हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ आज बबिताको घरमा आइरहेछौँ। आज खासमा राजन दाईको सानो पार्टी बनाएको रहेछ, अर्गनाइज गराएको रहेछ बबिताले, अनि साथीहरू गेट टुगेदर हुने भनेर हामी चाहिँ यहाँ के भन्छ बबिताको घरमा आइरहेछौँ। यो ठाउँको नाम के रे? ठाउँको नाम चाहिँ रामकोट। रामकोट आइरहेको छौँ। फर्स्ट टाइम हामी बबिताको घरमा आएको हो, होइन? बबिताले हामीलाई एकदम मिठो मिठो खुवाउने भनेर बोलाएको छ, अनि त्यही भएर हामी गेट टुगेदर गरिरहेछौँ। जो सबैजना साथीहरू चाहिँ हामी जस कलेक्ट हुन सकेनौँ, सबैजना कलेक्ट हुन चाहिँ सकेनौँ, तैपनि जति मिल्छ त्यति चाहिँ हामी यहाँनिर सबैजना उपस्थित भएका छौँ। हामी चाहिँ नमस्ते प्रभा, नमस्ते बबिता, सबैजनालाई नमस्ते है। हामी साथीहरू गेट टुगेदर भएको दिन आज धेरै रमाइलो, एक वर्षपछिको सबैजना भेटघाट हुने कार्यक्रम थियो के रे, अनुकूल मिलेको जति आयौँ भेट्यौँ, होइन? खास आज चाहिँ के थियो भने गोर्खाको चाहिँ चेलीबेटी दिदीबहिनी मेरै समूहको घरमा यसो मिटिङ परेको थियो, त्यही बेला साथीहरू पनि उमा टुप्लुक्क मेरो पसलमा आइपुगे, त्यसपछि ठ्याक्कै कुरा भयो अनि ल भनेर हामी चाहिँ जति सक्यो यति भेट्यौँ। भेट्ने कार्यक्रम सबैको समय भयो, कसै कसैलाई कुरेर बसिरहँ, झुट बोलिरहेछ 20 र 25 मिनट भनेर, नाम चाहिँ नतोकम कोकाले होइन, अनि हामीलाई अलिअलि पनि रिस उठिरहेछ अलिअलि। एक वर्ष होइन, 29-30 वर्ष उहाँलाई चाहिँ हाइलाइट गरिदिनुहोस्। 29 वर्ष है हाम्रो, 29 वर्ष। सुषमाले चाहिँ के बोल्नु पर्ने हो कि अवस्था कस्तो लागिरहेछ ल भन्दिन त। 29 वर्ष धेरै रमाइलो लागिरहेछ, किनभने धेरै वर्षपछि साथीहरू गेट टुगेदर हुन पाउँदाखेरि अब नआउनु भएको साथीहरूसँग छिटै भेट्न पाऊँ, यस्तै रमाइलो होस् कुनै कार्यक्रममा, अब जति छौँ यतिमा अब खुसी नै सन्तोकै भयौँ, अब नहुने साथी अब पछि भेट, पछिको टाइममा छिटै भेट होस् त्यही भन्न चाहन्छु, आशा गरौँ। म चाहिँ उन्तिस त होइन, भेट भइरहेको थियो, प्रवासन भइरहेको थियो, फोनमाहरू कुरा भइरहेको थियो, फेस टु फेस चाहिँ भएको थिएन धेरै टाइम, प्रत्यक्ष भएको छैन। नमस्कार, धेरै पछि साथीहरू, सुषमालाई चाहिँ धेरै पछि भेट भयो, अरूसँग चाहिँ फोनमा चाहिँ भइरहेछ, लाइभ चाहिँ भएन, लाइभ चाहिँ भएको थिएन, आज कतापट्टि हो, छिटै छिटो नै रमाइलो भइरहेछ। अब के अरे सुषमा चाहिँ लगभग तिमीसँग चाहिँ 15-16 वर्ष भयो होला भन्नु भेटेको, बबिता एकदमै नियरली सधैँ भेटिरहन्छ धेरै जसो, बबिता झन् बबिता अब कोअर्डिनेटरै हो होइन, सबैलाई कोअर्डिनेट गर्ने मान्छे नै हुने हो, साथीलाई भेट गराउने, माया गर्ने, साथीहरूलाई भेटघाट गराउने, यताउति ऊ नै हो। अब एक स्कुलदेखिको अब काठमाडौँको कोअर्डिनेटरै हो ऊ, अहिले हाल आएर काठमाडौँमा सबैलाई भेटघाट गराउने, यताउति गराउने, दुई वर्ष उयो हो, त्यसले गर्दाखेरि हामीमा एकदम नियरली पनि छ। एउटा अब कपिल बस्नेत भन्ने आउँदैछ, त्यो अब यो चाहिँ के अरे रञ्जनाको चाहिँ साउजी हो, रञ्जनाको फ्यान्सी साउजी हो, आउँदैछ, उसलाई टाइम मिलेको छैन आउँदैछ, 10 मिनट भन्दैछ, आउँदैछ बाटोमा, र हामी चाहिँ अब सविता बस्नेतको उसमा पनि युएस जाने बेलामा पनि हामी भेटघाट भएको थियौँ, आज चाहिँ अलिक थोरै छौँ साथीहरू, ल अहिलेलाई यति नै गरौँ।
साथीहरुको जमघट फेरि भइहाल्यो के अब अब यहाँ खाने कार्यक्रम चाहिँ सुरु भयो यता है गफ सकिहाल्यो सक्यो ल्याइ फोटो फोटो खिचिसक्यो ल अब सबै साथीहरू यहाँ खानपिन भएर अब होइन यसो फोटो सेसन लगाइरहेछ अहिले हो त धेरै पछाडि भेट भएको होइन